तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट धुलो भुटे बैना घर झने मन लागन्छ धुलो भुटे बैना घर झने मन लागन्छ बैना हाता पुरी झज्या खने मन लागन्छ बैना हाता पुरी झज्या खने मन लागन्छ। नमस्कार रे भौती स्वागत गरे ढोका भिटका पर्खाइमा बसेका तम सबै संगीलाई साइन अनुसार कि पहिला जिर्यालै गरे आजलै आइग्या रचनाबठी तमसित ढोकाभिट गद्दाकी निम्ति पल्ला खण्डका डम्बर बाबु बोहरासितै म कार्यक्रम चलाउनाकी निम्ति गोविन्द पन्त समर्थन। श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिलेसँगै सुन्ना छौ। आजकी बसाई तमरा चिठी पत्र वाचन गद्य बसाइ हुँदैक्या सोमबार की बसाईमा गीती रचना वाचन हुनान रे डोटेली भाषाका कविता वाचन हुनान तमुनलाई थाहा भएकी कुरा हो। हामीले यो कार्यक्रममा नयाँ किसिमकी कोसेली पस्किनु हुँदै क्या शनिबार जुदी कोसेली हुन्छ आइतबार मंगलबार जुदी हुन्छ सोमबार बुधबार जुदी किसिमकी कोसेली पस्किनु रे मैले भन्नाले आज रचना वाचन गद्य बसाए हो झ्याउरेलै छन् गीती रचनालै छन् कार्यक्रम सकिन्जेसम्म ढोकाभेट सुने साथ दिया भन्न चाहनौ। यदि तमुनलाई डोटेली भाषा साहित्यका गीत कविता रे गजल मुक्तक लेख्दो हुन्छ भने ढोकाभिटकी लेखा तमले लेखबाट पठाउन सक्यौ। त्यसरी अहिले नयाँ विधाका रूपमा ठिन्के गुडेकी कोसेलमा नानी बातैलाले समेटार्यौ अरे तै विधालाई जोड लेख्यौ तै विधामालाई तमुनलाई यदि कलम चलाउनुहुन्छ भने तमले पठाउन सक्यौ। नयाँ सिर्जनालाई गद्द सक्यौ आइना बातै नयाँलाई बनाउन सक्यौ भने जो हमारा मौलिक आइना बातै छन् तनलाई तमुनले लेखेर पठाउन सक्यौ। ठिन्के गुडे कोसेलका दिन आइना बातालाई पस्किने प्रयास गर्ला। रे आज रचनाको कार्यक्रम भया हुनाले रचनाका बारेमा के जानकारी गराउन मै जुमेल 4 विधा तमलाई भने गीत कविता गजल मुक्तक इन 4 विधामा यदि कलम चलाउन हुन्छ तमलाई भने तमले लेखेर पठाउन सक्यौ। गीती रचना लेखी पठाउने सँगैले कम्तीमाले 8 गीत लेख्नु पर्ने हुन्छ भने तमले वर्ता 30 गीत है जन बढाइदिया अरे 8 गीत है जन घटाइदिया भन्न चाहनौ। शीर्षक एकै विषयवस्तु भनेको मतलब तमुनले जय शीर्षकमा गीत लेख्नु खोज्या सुरुबटे छाड्डी 12 सम्म तसै शीर्षक अनुसारका तमुनले गीत लेख्नु पर्ने हुन्छ। भाषामा विशेष ख्याल गर्दिया अनुप्रासकी कुराले छ अनुप्रासमा ध्यान दिन पर्ने देखिरहेछ। बहुत जसा संगीतले जो रचना लेखी पठाउनान् अनुप्रासको प्रयोग निकै नाइ भइरहेछ भने हामीले रचनालाई कार्यक्रममा प्रसारण नाइ गर्दा अनुप्रास त मिलाइराख्यो मैले भन्नेलाई कसैलाई लाग्न सकन्छ अर्थसहितको अनुप्रास जसो गद्यसित भद्द मद्द मिल्यो भने कद्द भन्ने तमले शब्द यदि हाल्न खोज्या भनेपछिमा उहीको अर्थ नै हुनु तपाईको लेखा अर्थसहितको अनुप्रासको तमुनले प्रयोग गर्नु पर्ने हुन्छ। यसमा विशेष ध्यान दिया भन्न चाहनौ। त्यसरी डोटेली भाषाका कविता लेख्दा संगीतले
झ्याउरेमा जतिले लेखन्छौ छन्दका कवितालाई तमुनले लेखन्छौ, हामीले पद्य साहित्यलाई मात्रै समेट्य भए हुनाले तमुनले भाषामा विशेष ध्यान दिनुपर्ने हुन्छ। कसैलाई लाग्दा रह्यो हो कि रचना कसा पठाउने कि गद्य कसो गद्य भन्नुभयो त भन्यो ठेगाना कहाँ रहेछ हामीले कसरी पठाउनु भन्नेलाई तमुनलाई लाग्दा रह्यो हुन सकन्छ। तैकी लेखालाई म जानकारी गराउन तमुनले रचना लेखी पठाउन कि न्युति कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा चिठी पठाउक्यौ। फेसबुकमा छौ भने रेडियो कार्यक्रम ढोकाभेटमालाई पठाउन सक्यौ र व्यक्तिगत रूपमा मेरा मेसेन्जरमा जो जोडिरहेछौ मसित फेसबुकमा मेरा मेसेन्जरमालाई तमुनले रचना लेखी पठायो भने तनलाई तार वाचन गद्दै जानकारी गराउनौ र कार्यक्रमका नियमअनुसार आएका रचनालाई मात्रै वाचन गद्यौ युलाई जानकारी गराया। यदि तमारा गाउँघरबाट कोही मान्छे बजारतिर उन्नारेन अब नजिक छौ हतो हातलाई चिठी तमुनले पठाउन सकन्छौ। तैकी लेखा जो मान्छे बजारतिर उन्नारेन अथवा तमै उन्ना छौ भनेले ट्याक्क कनाय हमारा 7 स्टारका मुजेलासम्म पुग्या हमारा कार्यालयमा तमुनले चिठी पत्र छाडिदियो भने तनलाई निक्केरी कनाय हेरिबर किस कसो छ उही अनुसार चाजु बाजु हम मिलाउला या बठे। यो जानकारी गराइसके पछा अब ब्यालो नगरबाट सदान कि जस्या ढोका भेटका दारु गाड्डातिर लाग्गौं बहुती मिठा सुनो लाग्दै खालका विज्ञापन रे सन्देश बठे। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडे कि बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झ्यान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा थिए। है गोसे तमलाई हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तातो देशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हा। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्या काल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मुनि बसुई नाय भणी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चा रे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जासम्मलाई नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोडपेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यावा जना कि चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट। बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 98 48 76 79 63 रे 98 064 35 683। अला बुद्धि मोइत रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दा टट्टी घर गया झडा हनै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड भइरहन्छे हल चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमले तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोडपे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा।
श्रोता संगी आजकी न्यूतिलै ढोका भेटका दार उगाडाल्या भौती मिठा विज्ञापन रे सन्देश भेटे या ब्यालु नगरीबाट तमारा चिठी पत्र वाचन गद्दातिर लाइक जनाऊ। आजकी यो पहिली चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सुराड बठे सुरेश चन्द ठकुरी सहयात्रीजीले पठाया हो। उनले ढोका भेटकी लेखा फेतुलीको गुमान शीर्षकमा इन्द्र बज्रा छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। पल्ला घरै फेतुलीको छ साना धोखैच तैको मनको कमाना हाँसो छ मुस्क्या खुब लाल थोल छन् गोल गल्फु तकरु पसोल रातै उठन्जा जब झान्सी गौन हातै छ तैको टच गद्दु फौन पर्सो फिजन्जा जब झाई गोठ सेल्फी खिचन्चे गरी ठ्यास ओठ हळी गन्न औन्जा तौ क्या डजन्जा सागै नपाक्दो ढकना लगन्जा आडो खडायो जतरा पिसन्जा जेउडो हरायो बनबेत झन्जा औला ठड्याई बरखैची फोटो तल्ला हडैनो सुरुवाल छोटो डेउडा बिसरि गई पप गीत गाउँछे बौला सिमोटी खुब धाक लाउँछे छरबट छारै गरी नन्दी नाना हप्काउन खोजी घरका छन्याना नै तग्दे भोङ्या नखरा गरन्छे बोल्दै नबौस्या जुडीमा चढन्छे सम्झाउन खोज्या बराउँछि रेकी चुल्झाल झान्छे सयना नधेकी अन्धेर लाग्यो कलिको सराप क्या देख्दो भई हो जमना खराब क्या देख्दो भई हो जमना खराब। सुरेश चन्द ठकुरी सहयात्रीजीलाई झिक्की झिक्की धन्यवाद दिया। फेतुलीको गुमान शीर्षकमा इन्द्र बज्रा छन्दमा भौती मिठो कविता लेखी पठाइदियो रे आउने दिनमालै इसिसा कविता लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराडका सँगै सुरेश चन्द ठकुरी सहयात्रीजीका कविता पाछा अर्का सँगीकी चिठीलाई वाचन गरिहाल्लौ। यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 6 रोडी देवल भुइस्यौं घर भई हाल पडौसी देश भारतबाटै मदन भण्डारी चन्दन जीले पठाया हो। उनले ढोका भिटकी लेखा कि भया देशका दशा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनारा गीत। ठुलठुले फट्टाक हाले बेलका भगौ त्यानले देशै बेचे खाइदियोला देशका अगौत्यानले माटी बेच्यो मतारी बेच्यो आयो यम शिशे देशके जुकुत धेके दुनिया गद्दी खिसे लाज शरम काग योला थोक्काइ त बुझाब देशका कि दशा हुन्ना आगाइ त सोचाब मती मारी भ्रष्टाचारी नक चरा नेता हाण भोण्या क्यापाइक तम दे भोण्याका देता साँची देश भया हो कि औरका अधीन क्या हो यो यामसिसी भन्नु कसै थाहा नै थिएन साँची देश बेच्यो हो कि खाली हन्की कुरा इजुका छातीमा बसे हाण्यो हो कि छोरा साँची देशै बेच्या हो त हेदे सका भोल्या माटी मता रिको भाउ कत्रो प्यामा तोल्या बुद्धि भ्रष्ट भया हो कि मारी हो कि मते अर्खा हात देश दिनु
क्या पढ्योला त ते यो त निको नाइ भयोला देशै बेच्या हो त धेउडाले लाकोडो खाइदे लोला तो त कलिका प्रभावले हो कि नेताई हन्की ईशा देश अर्खा हात दिनाई यिनिए तेका तेसा जय जनताले विरोध गर्यो क्याइ हो उसै गद्दो दुबला गोरुले हजुर काना लाइन चद्दो के गर्याला देशका नेता भन्नाइ के छ लाज नेपाल इजुका आँखा आँसु देख्दौ आज बौली गया देशका नेता जनता दियो धोका बसाइन अर्खाका अधीन हाम्रो यालै भोका ज्या भयो भइगयो अब सोचेर क्या हुन्छ आफ्नै निकम्मा भया ज्या हुन्छ त्या हुन्छ नेपालका चिफला नेता कुरा गद्या न्यारा सबै आफ्नी आफ्नी छला आफ्नै दुःख प्यारा रुसले युक्रेनको युद्ध लगातार जारी आफ्नी माटीकी न्युति मान्स मारा सारी मान्स मारा मारे युक्रेन नहै सिक नेता आफ्ना देशकी न्युति कस्या लड्डु देश किलाई कस्या गद्दु ड्युटी आफ्नो देश बचाउ नाकि घोडा धसी राइछ माटाको इज्जत राख्दै कम्मर कसिराइछ यो युद्ध कहाँसम्म जान्छ कति होइग्या लास जिउना हुने मन्त्र छ कि प्रभु तेरा पास जिउना हुने मन्त्र छ कि प्रभु तेरा पास युक्रेन नहै सिक नेता आफ्ना देशकी न्युति कस्या लड्डु देश किलाई कस्या गद्दु ड्युटी अहिले हरेक विश्वका मान्छेले युक्रेनका राष्ट्रपतिको प्रशंसा गर्दारेन देख्या जो आफ्ना देशकी न्युति आफ्ना जनतानसित आफ्ना सेनानसित युद्धको मैदानमा उतर्यान तन भिडियो तन फुटा हामीले फेसबुकमा मजासित हेर्दार्यौं दुनियाँलाई चकित पाड्ने काम उनले गरिरहेछ यति निका मान्छे जब देशको नेतृत्वमा हुन्न भने मान्छेलाई देशकी न्युति रगत पसिना बगाउनकी न्युति तति असजी नाइ होलो जसो लागन्छ हामीले कोरा भाषण गर्दौ देख्या देशकी न्युति हम लाग्दौ भनेर काठमाडौँमा बोल्दिनु कालापानी लिपु लेकमा झाइबर जो आवाज उठाउने मान्छन् उनलाई मात्रै उहाँको पीडा थाहा छ रे काठमाडौँमा झाइबर हाम्रा देशका ठुलठुला सुरक्षा भएका शहर बजारमा झाइबर चिल्ला चिल्ला कुरळे गद्या हाम्रा देशका जो नेता छन् उनले पक्कालाई युक्रेनबाटै किन पाठ सिक्दु पर्नेछ देख्या युक्रेनका राष्ट्रपतिले जय किसिमको सहानुभूति देखाइरहेछ जनतालाई जय किसिमले हौसला दिइरहेछ सायद तसा चेला विश्वमा कमकमै जन्मिने रहन् किनकि हामीले तात्तातो घटना अफगानिस्तानको लै हेर्न सक्छौं तालिबानले सत्ता कब्जा गर्दै बेला कसै देशका राष्ट्रपति कसाई सुसुन्या हामीलाई लागन्छ कि युक्रेनका राष्ट्रपति भोलोदोमिर जेनेलस्की जस्ता चेला हाम्रा देशमा यदि जन्मिदियो भने सायद हाम्रा देशमा परिवर्तन हुनकी निम्ति त्यति समय नलाग्दै थियो जसो सायद सबैलाई अनुभव हुन्न रह्यो जसो लागन्छ किनकि आफ्नो प्राण गएलै आफ्ना देशमा झालो अरे आफ्नो देश छाडेर बाहिरका देश सुरक्षाकी निम्ति नाइजनु भनेर बोल्ने तै किसिमको कबुल गद्दे चेला उनबाट हामीले एक किसिमको पाठ सिक्न सकौं देश बराबरको के नाइ रहेछ आफ्नो मातृभूमि आफूलाई जन्म दिने इज्जत जति प्यारा छन् देश तति प्यारो रहेछ देश बचाउनकी निम्ति जो संघर्ष गर्दार्यान कोटी कोटी हामीलाई सलाम गर्न चाहनुहुँदै ढोका भिटका माध्यमबाट आज यो प्रसंग आया हुनाले मदन भण्डारी चन्दनजीले जो युक्रेनको प्रसंग उठाइदियो हुन त यहाँबाट मैले नबनाएलै तमलाई थाहा छ कि फेसबुकमा सबैले फुटा देखिसकिरहेछौ उनीहरु भिडियो तमले सबैले हेरिरहेछौ अरे शिक्षा लिने सवालमा हाम्रा देशका नेताले एक किसिमले शिक्षा लिए हुन्थ्यो नेतृत्व गद्या मान्छे सही भइदियाले देश सही दिशातिर झने थियो भन्ने एक जनताको यो आवाज हो यी आवाजलाई सबैले सुन्नु पर्छ मदन भण्डारी चन्दनजीलाई झिक्की झिक्की धन्यवाद दिए ढोका बिटकी लेखा कि भए देशका दशा शीर्षकमा
खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पञ्चेश्वर गाउँपालिका 6 रोडदेवल भुइस्यौं घर भई हाल पडोसी देश भारतमा कामकाज गद्यसँगी मदन भण्डारी चन्दनजीका गीत पछा अर्का सङ्गीकी चिठीलाई वाचन गर्याल्लो। यो चिठी अमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबटी प्रकाश पैतोलाजीले पठाया हो। उनले बाल कालका झल्का शीर्षकमा झ्याउरे छन्दमा बहुत मिठो कविता लेखी पठाइरहेछ। उनले यो कविता चेली बैनाका तिरबटी लेखी पठायो। यो कविता गाउने प्रयास गर्दौ। बाजका टोपा आइग्या हुन ओबा बाबाका फगला आइ गयो दैना उदासी मैना मन भयो पगला सिरी रि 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 चल्याको बतास फुलेकी प्याउली झुरेकी न्याउली लगाउन्या उदास भौतै रे गाउँको यो साँझो बाटो कोही उना कोही उबा भेटौलो झान्या हेरेर बसौँ कोही ज्या कोही बुबा मेरा त माइती आउन्या हुन् कब कै बार साई त कि क्या किलाई ती लाग्दी होदैना मै सोराई माई त कि आई झानी दरी खुन मुन भणी सिउन्या हात सम्झी मन हुन्छ कसो सोडेका उइल ऐना रे बात सम्झी बाटेर लोणी मै टुकटुकानी बनाउन्या मात परम धाम होइ गया राम घरका खमात जो नरे तारा धेकाई सारा मै कन भुलौन्या जुलको रे जुलको घुगुती बाली अरेर भुलौन्या आउन्या हुन् कैल बाबा रे घुम्री लठी त टेकेर चैतरे मासो चड्किलो घाम छाताले छेकेर अच्याल त उसो स्वादैन सद जी बडो कसो भ्यो फलेडी मणि है चोरेर खान्या उही गुड स्वादी थियो न केहीको जिम्मा न केहीको चिन्ता बचपनै प्यारो थियो हजार लाख इजोको काख छुटेको भौतै भ्यो बचपन मेरो खोसेर लैन्या कैलाई देऊ मगाली बालकाल फिर्ता पाइन्या भया किन्या थ्या दाम हाली
मै पिठी लाउँथे एकल्या दिदी अच्यालका छैली संगत छुट्या होइ गया वर्ष एक बेसी पाछैली बाटो थियो फेरो हात सामी मेरो स्कुल पुगौन्याइ याद छ कि दूरा ए दिदी मेरा चप्पलै लुकाउन्याइ ये मेरा प्यारा चन्तर्या थोरा मरे कि जिउनो छै काखीमा बसी घुइरन्या बिल्ला कैजोनी पुग्यो है ये मेरा पंगी खेलन्या रुख सोराइ छ तेरीलै कुल्याउँथ्यौ धेकी आमकी डाली याद छ कि मेरीलै ये जन्मभूमि रिटिरे घुमी फालहाली आइझाउली एक कसणो पानी उही तेरा नोला घुट घुट खाइ झाउली एक कसणो पानी उही तेरा नोला घुट घुट खाइ झाउली ए मेरा प्यारा चन्तरे थोरा मरै कि जिउनो छै काखीमा बसी घुइरन्या बिल्ला कैजुनी पुग्यो है बाटो थियो फेरो हाछामी मेरो स्कुल पुगाउन्याइ याद छ कि दुरा ए दिदी मेरा चप्पलै लुकाउने कठै लाडे एक किसिमका शब्द गाउने बेला सबैका यही नै देख्या थोक्काइ चोट पुग्यो जस्तो मलाई लाग्गा छ अरे मेरले आखाइ नि है औंसका तोपा औंसका ढिका तप्पु तप्पु झड्डार्या नैल अरे बहुत जस्ता दिदी बहिनीका आखाइ नि है औंस उन्नारे हुन् यति पीडा छ सोचन्ज्या एकजना चेली मान्छेले आफ्नो माइत्या देश छाडेर पराइका ठुमा गइसकेका पश्चात नाना छनाबटे सँगै खाइ खेलेकी आफनी थली धेक्या आफ्ना पालेका गोरबाच्छा आफूले पानी भरेको नौलो धाराकी याद कति हुन्छ आफूले रुख चढेका तन रुखुनकी याद हुन्छ साथीसँगीकी याद तैपछा आफ्ना इजे बाबाकी याद धेक्या जै इजे बाबाले जन्म दियो जन्माइबर हुर्काइबर ठुली बनायो रे अर्काका जिम्मा लगायो देख्या ज्वाइँ खोजबर तसो किसिमको अवस्थामा एकजना चेली मान्छेले एक किसिमका शब्दका पीडा पक्कालै व्यक्त गर्दान यो चैतको महिना हो भिटौलो लैजिने महिना हो पोका 15 बादबाट आफ्ना चेली बहिनीलाई भिट्टे महिना हो यो भिटौलो लैजिने महिना भए हुनाले एक किसिमका शब्द गाउने बेला जति दुःख मलाई लाग्यो तति दुःख तमनलाई लाग्दा रह्यो भन्ने यो आशा विश्वास मेरो हो प्रकाश पैतोलाजीलाई झिक्कै झिक्कै धन्यवाद दिया उन शब्दका सौकार हुन् देख्या गुरुकालाई गुरु भन्न म उनलाई शब्द सिर्जनाका हिसाबले बहुतै आफ्नो छवि उच्च बनाइसकेका सर्जक प्रकाश पैतोला उनले बौसेका तिरबठेले लेखान पुतारीका तिरबठेले लेखान कबै चेली बहिनीका पीडा लेखान कबै आफ्नै पीडा लेखान समाजका पीडा लेखान हरेक विषय वस्तुको ज्ञान भएका सर्जक आफ्नै फाउन्टेनलाई निकै नै चलाउन सक्या खुबी भएका सर्जक प्रकाश पैतोला गुरुलाई भौती धन्यवाद दिया बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गर्दै हाम्रा सर्जक प्रकाश पैतोलाजीका यो कविता पछा यो बीचमा हम थोक्कै बेर स्याबिस्या गद्दौ स्याबिस्या गद्दा अगाडि डाकाकी स्याबिस्या छ मै बनाल्लौ यो डाकु तमुनलाई सुनाउनु हम बैतडी पाटन नगरपालिका 8 रिसेडीका स्वर्गीय भान्स्य मडैका डाकामी रहेको यो बहुत मिठो ठाडी भाका छ यो ठाडी भाका सुनिसके पछा थोक्कै बेर स्याबिस्या गर्ला डाली बयाउ शालौ दानुला डाली बयाउ शालौ दानुला कुञ्जी कोतगु मारोला कुञ्जी कोतगु मारो
कसैका हौ जुनुला कसैका हौ जुनु बुइसा लैजाइ खाजा लैजाइला बुइसा लैजाइ खाजा लैजाइला कल्नाइ लेबी जायला कल्नाइ लेबी जाय आफै रोयै धुलो धुलौला आफै रोयै धुलो धुलौला आफै मुनबु जायला आफै मुनबु जाय कसा दर्बुनु गौ सोइलौला कसा दर्बुनु गौ सोइलौला सल्याको चुलोकोला सल्याको चुलोको यी ठाउँ यादौ उठाउ यादौला सल्याको चुलोकोला सल्याको चुलोको कर्णाली गौ काचौ माछौला कर्णाली गौ काचौ माछौला पले गौकी काछैला पले गौकी काछै कर्णाली गौ काचौ माछौला कर्णाली गौ कालौ माछौला काछै गौकी पलिला काछै गौकी पले ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदळ्याकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देवरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लागि तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निगनिका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतिनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पलै पाइनान् तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हाँ खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गर्या बुहारी माटा घर मुनि बस्सुई नाय भनी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्या तमरो घर चेला बुहारी बुढिन्जा सम्मलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोडपेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848 76 7963 रे 98 064 35 683 अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ जाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका
है दाजु तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। श्रोतासँगै यो थोक्काई बेरकी स्याबिस्या पछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा अब बढे हम ढोका भेटका छड्डी बारतिर पुग्या हुँ देखा छड्डी बारका संगी चिट्ठी वाचन गद्दौ तै पछा मुलै तम्बठे छुट्टी बर झौलो यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 पचरबेउ बठे केशु धामी आँसुजीले पठाया हो। उनले ढोका भेटकी लेखा उदास भयो मन शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत दिशा छन्। ठण्ड का दिन जान पस्या गर्मी दिन भ्या सुरु साइना अनुसार ढोग गर्या ओगो बिन्द गुरो फाग मौरी रानो छैन बगैँचा फूल छैन सेल बसौं छाइला छैन पानी खाऊ मूल छैन तल्ली सोराडको सेरो उन केरो केरो सम्झ नाच सम्झ नार माया कठै ढोका भिट मेरो प्याउली फुली ढकमक गौबाली पसाया सोराडलाई सम्झी सम्झे आँखालाई रसाया गौबाली पसाउन लाग्या सिमल फुली लाल सम्झ नाले मन खायो काँचै गैरे ताल उदासी पुषका महिना हुने रन्छे जाडी आज भोल कहाँ राई गई मेरे फूल भाडे लेखौं भण्या कति लेखौं यही फेसबुक पाना जन्मभरि तडपी बस्नु यही भाग्य चाना लेख है निकाली लिया घर गाड्या फित संसारलाई सुनाइदिया दुखी मेरा गीत आकाश पानीका टंकी बम्बई सहरका गीत लगै छुटिया आज मनका लहरका उन केरो उब फेरो बैत डिको सेरो सम्झना सताई राख्दो सुदूर पश्चिम तेरो मौ भर मौरीले खायो केशर भयो तितो सम्झ नाले मुटु खायो पहाड आउला छिटो बाटामाई शीतल गर्यो पिपलका छायाले 2-4 गीत लेखिदिया सुवाका मायाले जन्मे ठाउँ 7 नम्बर परदेश याइबग दोष काले आई जाउँ कि ए ढोका भेट दूर है हामफाले मेरो मन उडिरहनु पन्छी उड्या जन बाडुले जनलाई दे मलाई सैना आया पन क्या निका नेपालका घर पोत्याका झागेरो सौराई लागि जन्मे ठाउँके काँझाई कन हेरौं डाफे मुनाल नाची रना कोइली गाउना भाका सहर नभुल्य होइग्या गाउँ र याका आँखा सहर नभुल्य होइग्या गाउँ र याका आँखा उदासी मन भयो शीर्षकमा खुबै मिठा गेल लेखी पठाइदियो केशु धामी आँसु जिलाले झिक्कै झिक्कै धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 पचरबेउका संगी केशु धामी आँसुजीका गीतसितै आजकी लेखा आ मूल्य तम्बठे छुट्टी वर्जन पड्या बेला भइयो इज्यासम्म तमुनले ढोका भेट सुने साथ दिया तैकी नियुति तम सबै संगीलाई ढोका भेटकी है झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भेटकी लेखा दूर दूर बठे मन छुने रचना लेखी पठाइदिया तम सबै संगीलाई यहीका कुना बठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोल्पे बजारका वैद्य यज्ञराज पन्त न्यू सत्कार फेन्सी स्टोर खोल्पे बजारका दोकानदारी महेश विष्ट रे बाबा बनारसी ट्रेडर्स खोल्पे बजारका दोकानदारी हरिसिंह विष्टजीलाई झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका सँगै डम्बर बाबु बोहरालाई भौती धन्यवाद दिएर
जानजानी भारत तमारा माझमा गायक प्रकाश थापाले गाएको यो बहुत मिठो कारुणिक ठाडीबाका मान्छेको परानी तमारा माझमा छाडेबर आज कि लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमबडा निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपी नमस्कार। हे मान्छेको परानी कर्काली पाताको पानी मान्छेको परानी खसान्छु खरानी पहिरन्छु जोगीको भना खसान्छु खरानी पहिरन्छु जोगीको भना खसान्छु खरानी। हे बादल घेरिँदैन वैशाख भयालो चल्दो बादल घेरिँदैन भाग्य फेरिँदैन साल समय फेरिँदैछन् भाग्य फेरिँदैन भाग्य फेरिँदैन साल समय फेरिँदैछन् भाग्य फेरिँदैन। हे घाँस काट्नु लुच्याको रानी बनालिगी छोरा घाँस काट्नु लुच्याको पुग्ने नै सुच्याको हुने नै मनका जसो पुग्ने नै सुच्याको पुग्ने नै सुच्याको हुने नै मनका जसो पुग्ने नै सुच्याको। हे जोग्यानीलाई भिख छ मानु चामल मुठी दाल जोग्यानीलाई भिख छ मरि जानु ठिक छ जुरै जुरै बाँच्नु भन्दा मरि जानु ठिक छ मरि जानु ठिक छ जुरै जुरै बाँच्नु भन्दा मरि जानु ठिक छ। हमलाई आउँला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु सभ्यता महान
बोली भाषा लोप भइहाले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भइहाले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटिली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट धुलो भुटे बैना घर झने मन लागन्छ धुलो भुटे बैना घर झने मन लागन्छ बैना हाता पुरी झज्या खने मन लागन्छ बैना हाता पुरी झज्या खने मन लागन्छ। नमस्कार रे भौती स्वागत गरे ढोका भिटका पर्खाइमा बसेका तम सबै संगीलाई साइन अनुसार कि पहिला जिर्यालै गरे आजले आइग्या रचनाबठी तमसित ढोकाभिट गद्दाकी निम्ति पल्ला खण्डका डम्बर बाबु बोहरासितै म कार्यक्रम चलाउनाकी निम्ति गोविन्द पन्त समर्थन। श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिलेसँगै सुन्ना छौ। आजकी बसाई तमरा चिठी पत्र वाचन गद्य बसाई हुँदैक्या सोमबार की बसाईमा गीती रचना वाचन हुनान रे डोटेली भाषाका कविता वाचन हुनान तमुनलाई थाहा भएकी कुरा हो। हामीले यो कार्यक्रममा नयाँ किसिमकी कोसेली पस्किनु हुँदै क्या शनिबार जुदी कोसेली हुन्छ आइतबार मंगलबार जुदी हुन्छ सोमबार बुधबार जुदी किसिमकी कोसेली